अंग्रेजी बोल्न जान्नै पर्ने साना साना वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। भित्र आऊ, कम इन, कम इन। बस, सिट डाउन, सिट डाउन। उठ भन्न, स्ट्यान्ड अप, स्ट्यान्ड अप। हात उठाऊ भन्नलाई चाहिँ रेज योर ह्यान्ड, रेज योर ह्यान्ड। जवाफ देऊ, एन्सर मी, एन्सर को अर्थ हो जवाफ, उत्तर, एन्सर मी। प्रश्न सोध, आस्क क्वेश्चन्स, आस्क को अर्थ हो सोध्नु र क्वेश्चन भनेको प्रश्न, आस्क क्वेश्चन्स। राम्रोसँग बस, सिट प्रॉपरली, प्रॉपरली भनेको चाहिँ राम्रोसँग, सिट भनेको बस्नु, सिट प्रॉपरली। नबोल, डोन्ट टक, डोन्ट टक। ठूलो स्वरले बोल, स्पीक लाउडली, स्पीक लाउडली। अब बिस्तारै बोल भन्न चाहिँ स्पीक सफ्टली, लाउडली भनेको ठूलो स्वरले अनि सफ्टली भनेको सानो स्वरले, स्पीक सफ्टली। ध्यान देऊ, जे काम गरिरहेको छ नि त्यसमा ध्यान देऊ भन्नलाई यसरी पे अटेन्सन, के भन्ने त पे अटेन्सन। यहाँ आऊ, कम हियर, कम हियर। त्यहाँ जाऊ भनेर भन्न अंग्रेजीमा गो देयर, गो देयर। अगाडि आऊ, कम फरवर्ड, कम फरवर्ड। पछाडि जाऊ भन्न गो ब्याक, गो ब्याक। कपी ल्याऊ, ब्रिङ योर कपी, ब्रिङ को अर्थ हो ल्याउनु, ब्रिङ योर कपी। आफ्नो सिटमा बस, टेक योर सीट, टेक योर सीट। आफ्नो काम सक अथवा सकाऊ, फिनिश योर वर्क, फिनिश को अर्थ हो सकाउनु, सिद्ध्याउनु, फिनिश योर वर्क। मलाई देखाऊ, शो मी, SHOW, शो, शो को अर्थ हो देखाउनु, शो मी। आफ्नो काम चेक गर अथवा जाँच गर, चेक योर वर्क, चेक योर वर्क। यसलाई सुधार, करेक्ट इट, सुधार्नुलाई करेक्ट गर्नु भनिन्छ नि, करेक्ट इट। फेरि प्रयास गर, ट्राई अगेन। कसैले केही काम गर्यो अनि राम्रो भएन, सफल भएन भने फेरि प्रयास गर भनिन्छ नि, ट्राई अगेन। धेरै राम्रो, भेरी गुड, भेरी गुड। राम्रो गर्यौ, वेल डन, वेल डन। राम्रो काम भन्न चाहिँ गुड जब, गुड जब। छिटो गर, हरी अप, हरी अप। सावधान हौ, बी केयरफुल, केयरफुल भनेको सावधान, बी केयरफुल। न दौड, डोन्ट रन, रन भनेको दौडनु अनि न दौड भन्नलाई डोन्ट रन। बिस्तारै हिँड, वॉक स्लोली, वॉक स्लोली। समयमै आऊ, कम अन टाइम, कम अन टाइम। सीधा बस, सिट स्ट्रेट, सीधा भन्नलाई स्ट्रेट, सिट भनेको बस, सिट स्ट्रेट। दूरी राख, कीप डिस्टेन्स,
डिस्टेन्स भनेको दूरी, कीप डिस्टेन्स। झोला यहाँ राख, कीप ब्याग हियर। कीप को अर्थ हो राख्नु, कीप ब्याग हियर। झोला लैजाऊ भन्न चाहिँ टेक योर ब्याग, टेक योर ब्याग। बाहिर जाऊ, गो आउटसाइड, गो आउटसाइड। भित्र आऊ, कम इनसाइड, कम इनसाइड। पानी पिऊ, ड्रिंक वाटर, ड्रिंक वाटर। हात धुनु अथवा हात धोऊ, वाश ह्यान्ड्स, वाश ह्यान्ड्स। शौचालय जाऊ भन्नलाई गो टु टोयलेट, गो टु टोयलेट। चाँडै आऊ, कम क्विकली, कम क्विकली। चुपचाप बस, सिट साइलेन्टली अथवा सिट क्वाइटली, सिट क्वाइटली। नधकल, नधकेल भन्न डोन्ट पुश, PUSH, पुश। पुश को अर्थ हो धकल्नु, डोन्ट पुश। राम्रोसँग खेल, प्ले नाइसली, प्ले नाइसली। पन्ना पल्टाऊ भन्न अंग्रेजीमा टर्न द पेज, टर्न द पेज। यो नक्कल गर, अब यो सार कपी गर भनिन्छ नि, कपी दिस। के भन्ने त, कपी दिस। बोल्न बन्द गर, धेरै बोलिरहेको बेलामा बच्चाहरू या त कोही मान्छेहरू अनि बोल्न बन्द गर अहिले भन्नु पर्यो नि। स्टप टकिङ, अहिले पनि भनेर जोड्यो भने चाहिँ स्टप टकिङ नाउ। यहाँ ध्यान देऊ, फोकस हियर। अब काम गरिरहेछ केही काम अनि यताउता ध्यान लगायो भने यता फोकस गर न, यता ध्यान देऊ भनिन्छ नि, फोकस हियर। लाइनमा बस, सिट इन लाइन, सिट इन लाइन। साथीलाई मद्दत गर, हेल्प फ्रेन्ड्स, हेल्प फ्रेन्ड्स। माफ गर्नुस् भन, से सरी, से सरी। धन्यवाद भन भनेर सिकाउनु पर्छ नि, हो यसो बेला से थ्याङ्क यू, से थ्याङ्क यू। झगडा नगर, डोन्ट फाइट। फाइट भनेको झगडा, डोन्ट फाइट भनेको चाहिँ झगडा नगर। घर जाऊ, गो होम, गो होम। अंग्रेजी बोल्न जान्नै पर्ने साना साना वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। भित्र आऊ, कम इन, कम इन। बस, सिट डाउन, सिट डाउन। उठ भन्न स्ट्यान्ड अप, स्ट्यान्ड अप। हात उठाऊ भन्नलाई चाहिँ रेज योर ह्यान्ड, रेज योर ह्यान्ड। जवाफ देऊ, एन्सर मी। एन्सर को अर्थ हो जवाफ, उत्तर, एन्सर मी। प्रश्न सोध, आस्क क्वेश्चन्स। आस्क को अर्थ हो सोध्नु र क्वेश्चन भनेको प्रश्न, आस्क क्वेश्चन्स। राम्रोसँग बस, सिट प्रपरली। प्रपरली भनेको चाहिँ राम्रोसँग, सिट भनेको बस्नु, सिट प्रपरली। नबोल, डोन्ट टक, डोन्ट टक। ठूलो स्वरले बोल, स्पीक लाउडली, स्पीक लाउडली। अब बिस्तारै बोल भन्न चाहिँ स्पीक सफ्टली। लाउडली भनेको ठूलो स्वरले,
अनि सफ्टली भनेको सानो स्वरले। स्पिक सफ्टली। ध्यान देऊ, जे काम गरिरहेको छ नि त्यसमा ध्यान देऊ भन्नलाई यसरी पे अटेन्सन। के भन्ने त? पे अटेन्सन। यहाँ आऊ। कम हियर, कम हियर। त्यहाँ जाऊ भनेर भन्न अंग्रेजीमा गो देयर, गो देयर। अगाडि आऊ। कम फरवर्ड, कम फरवर्ड। पछाडि जाऊ भन्न गो ब्याक, गो ब्याक। कपी ल्याऊ। ब्रिङ योर कपी। ब्रिङ को अर्थ हो ल्याउनु। ब्रिङ योर कपी। आफ्नो सिटमा बस। टेक योर सिट, टेक योर सिट। आफ्नो काम सक अथवा सकाऊ। फिनिश योर वर्क। फिनिश को अर्थ हो सकाउनु, सिद्ध्याउनु। फिनिश योर वर्क। मलाई देखाऊ। शो मी, SHOW, शो। शो को अर्थ हो देखाउनु। शो मी। आफ्नो काम चेक गर अथवा जाँच गर। चेक योर वर्क, चेक योर वर्क। यसलाई सुधार। करेक्ट इट। सुधार्नुलाई करेक्ट गर्नु भनिन्छ नि। करेक्ट इट। फेरि प्रयास गर। ट्राई अगेन। कसैले केही काम गर्यो अनि राम्रो भएन, सफल भएन भने फेरि प्रयास गर भनिन्छ नि। ट्राई अगेन। धेरै राम्रो। भेरी गुड, भेरी गुड। राम्रो गर्यौ। वेल डन, वेल डन। राम्रो काम भन्न चाहिँ गुड जब, गुड जब। छिटो गर। हरी अप, हरी अप। सावधान हौ। बी केयरफुल। केयरफुल भनेको सावधान। बी केयरफुल। न दौड। डोन्ट रन। रन भनेको दौडनु अनि न दौड भन्नलाई डोन्ट रन। बिस्तारै हिँड। वॉक स्लोली, वॉक स्लोली। समयमै आऊ। कम अन टाइम, कम अन टाइम। सीधा बस। सिट स्ट्रेट। सीधा भन्नलाई स्ट्रेट। सिट भनेको बस। सिट स्ट्रेट। दूरी राख। कीप डिस्टेन्स। डिस्टेन्स भनेको दूरी। कीप डिस्टेन्स। झोला यहाँ राख। कीप ब्याग हियर। कीप को अर्थ हो राख्नु। कीप ब्याग हियर। झोला लैजाऊ भन्न चाहिँ टेक योर ब्याग, टेक योर ब्याग। बाहिर जाऊ। गो आउटसाइड, गो आउटसाइड। भित्र आऊ। कम इनसाइड, कम इनसाइड। पानी पिऊ। ड्रिंक वाटर, ड्रिंक वाटर। हात धुनु अथवा हात धोऊ। वाश ह्यान्ड्स, वाश ह्यान्ड्स। शौचालय जाऊ भन्नलाई गो टु टोयलेट, गो टु टोयलेट। चाँडै आऊ। कम क्विकली, कम क्विकली। चुपचाप बस। सिट साइलेन्टली अथवा सिट क्वाइटली, सिट क्वाइटली। नधकल, नधकेल भन्न डोन्ट पुश। PUSH पुश। पुश को अर्थ हो धकल्नु।
Don't push. राम्रोसँग खेल. Play nicely. Play nicely. पन्ना पल्टाऊ भन्न अंग्रेजीमा turn the page. Turn the page. यो नक्कल गर, अब यो सार कपी गर भनिन्छ नि. Copy this. के भन्ने त? Copy this. बोल्न बन्द गर. धेरै बोलिरहेको बेलामा बच्चाहरू या त कोही मान्छेहरू अनि बोल्न बन्द गर अहिले भन्नु पर्यो नि. Stop talking. अहिले पनि भनेर जोड्यो भने चाहिँ stop talking now. यहाँ ध्यान देऊ. Focus here. अब काम गरिरहेछ केही काम अनि यताउता ध्यान लगायो भने यता फोकस गर न, यता ध्यान देऊ भनिन्छ नि. Focus here. लाइनमा बस. Sit in line. Sit in line. साथीलाई मद्दत गर. Help friends. Help friends. माफ गर्नुस् भन. Say sorry. Say sorry. धन्यवाद भन भनेर सिकाउनु पर्छ नि. हो यसो बेला Say thank you. Say thank you. झगडा नगर. Don't fight. Fight भनेको झगडा. Don't fight भनेको चाहिँ झगडा नगर. घर जाऊ. Go home. Go home. अंग्रेजी बोल्न जान्नै पर्ने साना साना वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ. भित्र आऊ. Come in. Come in. बस. Sit down. Sit down. उठ भन्न. Stand up. Stand up. हात उठाऊ भन्नलाई चाहिँ Raise your hand. Raise your hand. जवाफ देऊ. Answer me. Answer को अर्थ हो जवाफ, उत्तर. Answer me. प्रश्न सोध. Ask questions. Ask को अर्थ हो सोध्नु र question भनेको प्रश्न. Ask questions. राम्रोसँग बस. Sit properly. Properly भनेको चाहिँ राम्रोसँग. Sit भनेको बस्नु. Sit properly. नबोल. Don't talk. Don't talk. ठूलो स्वरले बोल. Speak loudly. Speak loudly. अब बिस्तारै बोल भन्न चाहिँ Speak softly. Loudly भनेको ठूलो स्वरले अनि softly भनेको सानो स्वरले. Speak softly. ध्यान देऊ. जे काम गरिरहेको छ नि त्यसमा ध्यान देऊ भन्नलाई यसरी Pay attention. के भन्ने त? Pay attention. यहाँ आऊ. Come here. Come here. त्यहाँ जाऊ भनेर भन्न अंग्रेजीमा Go there. Go there. अगाडि आऊ. Come forward. Come forward. पछाडि जाऊ भन्न Go back. Go back. कॉपी ल्याऊ. Bring your copy. Bring को अर्थ हो ल्याउनु. Bring your copy. आफ्नो सिटमा बस. Take your seat. Take your seat. आफ्नो काम सक अथवा सकाऊ. Finish your work. Finish को अर्थ हो सकाउनु, सिद्ध्याउनु. Finish your work. मलाई देखाऊ. Show me. SHOW. Show. Show को अर्थ हो देखाउनु. Show me.
आफ्नो काम चेक गर अथवा जाँच गर। चेक योर वर्क। चेक योर वर्क। यसलाई सुधार। करेक्ट इट। सुधार्नुलाई करेक्ट गर्नु भनिन्छ नि। करेक्ट इट। फेरि प्रयास गर। ट्राई अगेन। कसैले केही काम गर्यो अनि राम्रो भएन, सफल भएन भने फेरि प्रयास गर भनिन्छ नि। ट्राई अगेन। धेरै राम्रो। भेरी गुड। भेरी गुड। राम्रो गर्यौ। वेल डन। वेल डन। राम्रो काम भन्न चाहिँ गुड जब। गुड जब। छिटो गर। हरी अप। हरी अप। सावधान हौ। बी केयरफुल। केयरफुल भनेको सावधान। बी केयरफुल। नदौड। डोन्ट रन। रन भनेको दौडनु अनि नदौड भन्नलाई डोन्ट रन। बिस्तारै हिँड। वॉक स्लोली। वॉक स्लोली। समयमै आऊ। कम अन टाइम। कम अन टाइम। सीधा बस। सिट स्ट्रेट। सीधा भन्नलाई स्ट्रेट। सिट भनेको बस। सिट स्ट्रेट। दूरी राख। कीप डिस्टेन्स। डिस्टेन्स भनेको दूरी। कीप डिस्टेन्स। झोला यहाँ राख। कीप ब्याग हियर। कीप को अर्थ हो राख्नु। कीप ब्याग हियर। झोला लैजाऊ भन्न चाहिँ टेक योर ब्याग। टेक योर ब्याग। बाहिर जाऊ। गो आउटसाइड। गो आउटसाइड। भित्र आऊ। कम इनसाइड। कम इनसाइड। पानी पिऊ। ड्रिंक वाटर। ड्रिंक वाटर। हात धुनु अथवा हात धोऊ। वाश ह्यान्ड्स। वाश ह्यान्ड्स। शौचालय जाऊ भन्नलाई गो टु टोयलेट। गो टु टोयलेट। चाँडै आऊ। कम क्विकली। कम क्विकली। चुपचाप बस। सिट साइलेन्टली अथवा सिट क्वाइटली। सिट क्वाइटली। नधकल नधकेल भन्न डोन्ट पुश। PUSH पुश। पुश को अर्थ हो धकल्नु। डोन्ट पुश। राम्रोसँग खेल। प्ले नाइसली। प्ले नाइसली। पन्ना पल्टाऊ भन्न अंग्रेजीमा टर्न द पेज। टर्न द पेज। यो नक्कल गर। अब यो सार कपी गर भनिन्छ नि। कपी दिस। के भन्ने त कपी दिस। बोल्न बन्द गर। धेरै बोलिरहेको बेलामा बच्चाहरू या त कोही मान्छेहरू अनि बोल्न बन्द गर अहिले भन्नु पर्यो नि। स्टप टकिङ। अहिले पनि भनेर जोड्यो भने चाहिँ स्टप टकिङ नाउ। यहाँ ध्यान देऊ। फोकस हियर। अब काम गरिरहेछ केही काम अनि यताउता ध्यान लगायो भने यता फोकस गर न, यता ध्यान देऊ भनिन्छ नि। फोकस हियर। लाइनमा बस। सिट इन लाइन। सिट इन लाइन। साथीलाई मद्दत गर। हेल्प फ्रेन्ड्स। हेल्प फ्रेन्ड्स। माफ गर्नुस् भन। से सरी। से सरी। धन्यवाद भन भनेर सिकाउनु पर्छ नि। हो यसो बेला से थ्याङ्क यू। से
थ्याङ्क यू। झगडा नगर। डोन्ट फाइट। फाइट भनेको झगडा, डोन्ट फाइट भनेको चाहिँ झगडा नगर। घर जाऊ। गो होम। गो होम। अंग्रेजी बोल्न जान्नै पर्ने साना साना वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। भित्र आऊ। कम इन। कम इन। बस। सिट डाउन। सिट डाउन। उठ भन्न। स्ट्यान्ड अप। स्ट्यान्ड अप। हात उठाऊ भन्नलाई चाहिँ रेज योर ह्यान्ड। रेज योर ह्यान्ड। जवाफ देऊ। एन्सर मी। एन्सर को अर्थ हो जवाफ, उत्तर। एन्सर मी। प्रश्न सोध। आस्क क्वेश्चन्स। आस्क को अर्थ हो सोध्नु र क्वेश्चन भनेको प्रश्न। आस्क क्वेश्चन्स। राम्रोसँग बस। सिट प्रॉपरली। प्रॉपरली भनेको चाहिँ राम्रोसँग, सिट भनेको बस्नु, सिट प्रॉपरली। नबोल। डोन्ट टक। डोन्ट टक। ठूलो स्वरले बोल। स्पीक लाउडली। स्पीक लाउडली। अब बिस्तारै बोल भन्न चाहिँ स्पीक सफ्टली। लाउडली भनेको ठूलो स्वरले अनि सफ्टली भनेको सानो स्वरले। स्पीक सफ्टली। ध्यान देऊ। जे काम गरिरहेको छ नि त्यसमा ध्यान देऊ भन्नलाई यसरी पे अटेन्सन। के भन्ने त? पे अटेन्सन। यहाँ आऊ। कम हियर। कम हियर। त्यहाँ जाऊ भनेर भन्न अंग्रेजीमा गो देयर। गो देयर। अगाडि आऊ। कम फरवर्ड। कम फरवर्ड। पछाडि जाऊ भन्न गो ब्याक। गो ब्याक। कपी ल्याऊ। ब्रिङ योर कपी। ब्रिङ को अर्थ हो ल्याउनु। ब्रिङ योर कपी। आफ्नो सिटमा बस। टेक योर सिट। टेक योर सिट। आफ्नो काम सक अथवा सकाऊ। फिनिश योर वर्क। फिनिश को अर्थ हो सकाउनु, सिद्ध्याउनु। फिनिश योर वर्क। मलाई देखाऊ। शो मी। SHOW शो। शो को अर्थ हो देखाउनु। शो मी। आफ्नो काम चेक गर अथवा जाँच गर। चेक योर वर्क। चेक योर वर्क। यसलाई सुधार। करेक्ट इट। सुधार्नुलाई करेक्ट गर्नु भनिन्छ नि। करेक्ट इट। फेरि प्रयास गर। ट्राई अगेन। कसैले केही काम गर्यो अनि राम्रो भएन, सफल भएन भने फेरि प्रयास गर भनिन्छ नि। ट्राई अगेन। धेरै राम्रो। भेरी गुड। भेरी गुड। राम्रो गर्यौ। वेल डन। वेल डन। राम्रो काम भन्न चाहिँ गुड जब। गुड जब। छिटो गर। हरी अप। हरी अप। सावधान हौ। बी केयरफुल। केयरफुल भनेको सावधान। बी केयरफुल। नदौड। डोन्ट रन। रन भनेको दौडनु अनि नदौड भन्नलाई डोन्ट रन। बिस्तारै हिँड। वॉक स्लोली। वॉक स्लोली। समयमै आऊ। कम अन टाइम।
कम अन टाइम। सिधा बस। सिट स्ट्रेट। सिधा भन्नलाई स्ट्रेट, सिट भनेको बस, सिट स्ट्रेट। दूरी राख। कीप डिस्टेन्स। डिस्टेन्स भनेको दूरी, कीप डिस्टेन्स। झोला यहाँ राख। कीप ब्याग हियर। कीप को अर्थ हो राख्नु, कीप ब्याग हियर। झोला लैजाऊ भन्न चाहिँ टेक योर ब्याग। टेक योर ब्याग। बाहिर जाऊ। गो आउटसाइड। गो आउटसाइड। भित्र आऊ। कम इनसाइड। कम इनसाइड। पानी पिऊ। ड्रिंक वाटर। ड्रिंक वाटर। हात धुनु अथवा हात धोऊ। वाश ह्यान्ड्स। वाश ह्यान्ड्स। शौचालय जाऊ भन्नलाई गो टु टोयलेट। गो टु टोयलेट। चाँडै आऊ। कम क्विकली। कम क्विकली। चुपचाप बस। सिट साइलेन्टली अथवा सिट क्वाइटली। सिट क्वाइटली। नधकल नधकेल भन्न डोन्ट पुश। PUSH पुश। पुश को अर्थ हो धकल्नु, डोन्ट पुश। राम्रोसँग खेल। प्ले नाइसली। प्ले नाइसली। पन्ना पल्टाऊ भन्न अंग्रेजीमा टर्न द पेज। टर्न द पेज। यो नक्कल गर। अब यो सार कपी गर भनिन्छ नि। कपी दिस। के भन्ने त? कपी दिस। बोल्न बन्द गर। धेरै बोलिरहेको बेलामा बच्चाहरू या त कोही मान्छेहरू अनि बोल्न बन्द गर अहिले भन्नु पर्यो नि। स्टप टकिङ। अहिले पनि भनेर जोड्यो भने चाहिँ स्टप टकिङ नाउ। यहाँ ध्यान देऊ। फोकस हियर। अब काम गरिरहेछ केही काम अनि यताउता ध्यान लगायो भने यता फोकस गर न, यता ध्यान देऊ भनिन्छ नि। फोकस हियर। लाइनमा बस। सिट इन लाइन। सिट इन लाइन। साथीलाई मद्दत गर। हेल्प फ्रेन्ड्स। हेल्प फ्रेन्ड्स। माफ गर्नुस् भन। से सरी। से सरी। धन्यवाद भन भनेर सिकाउनु पर्छ नि। हो यसो बेला से थ्याङ्क यू। से थ्याङ्क यू। झगडा नगर। डोन्ट फाइट। फाइट भनेको झगडा, डोन्ट फाइट भनेको चाहिँ झगडा नगर। घर जाऊ। गो होम। गो होम। अंग्रेजी बोल्न जान्नै पर्ने साना साना वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। भित्र आऊ। कम इन। कम इन। बस। सिट डाउन। सिट डाउन। उठ भन्न स्ट्यान्ड अप। स्ट्यान्ड अप। हात उठाऊ भन्नलाई चाहिँ रेज योर ह्यान्ड। रेज योर ह्यान्ड। जवाफ देऊ। एन्सर मी। एन्सर को अर्थ हो जवाफ, उत्तर। एन्सर मी। प्रश्न सोध। आस्क क्वेश्चन्स। आस्क को अर्थ हो सोध्नु र क्वेश्चन भनेको प्रश्न। आस्क क्वेश्चन्स। राम्रोसँग बस। सिट प्रपरली। प्रपरली भनेको चाहिँ राम्रोसँग, सिट भनेको बस्नु, सिट प्रपरली। नबोल। डोन्ट टक। डोन्ट
talk. ठूलो स्वरले बोल. Speak loudly. Speak loudly. अब बिस्तारै बोल भन्न चाहिँ Speak softly. Loudly भनेको ठूलो स्वरले अनि softly भनेको सानो स्वरले. Speak softly. ध्यान देऊ. जे काम गरिरहेको छ नि त्यसमा ध्यान देऊ भन्नलाई यसरी पे अटेन्सन. के भन्ने त? पे अटेन्सन. यहाँ आऊ. कम हियर. कम हियर. त्यहाँ जाऊ भनेर भन्न अंग्रेजीमा गो देयर. गो देयर. अगाडि आऊ. कम फरवर्ड. कम फरवर्ड. पछाडि जाऊ भन्न गो ब्याक. गो ब्याक. कपी ल्याऊ. ब्रिङ योर कपी. ब्रिङ को अर्थ हो ल्याउनु. ब्रिङ योर कपी. आफ्नो सिटमा बस. टेक योर सिट. टेक योर सिट. आफ्नो काम सक अथवा सकाऊ. फिनिश योर वर्क. फिनिश को अर्थ हो सकाउनु, सिद्ध्याउनु. फिनिश योर वर्क. मलाई देखाऊ. शो मी. SHOW शो. शो को अर्थ हो देखाउनु. शो मी. आफ्नो काम चेक गर अथवा जाँच गर. चेक योर वर्क. चेक योर वर्क. यसलाई सुधार. करेक्ट इट. सुधार्नुलाई करेक्ट गर्नु भनिन्छ नि. करेक्ट इट. फेरि प्रयास गर. ट्राई अगेन. कसैले केही काम गर्यो अनि राम्रो भएन, सफल भएन भने फेरि प्रयास गर भनिन्छ नि. ट्राई अगेन. धेरै राम्रो. भेरी गुड. भेरी गुड. राम्रो गर्यौ. वेल डन. वेल डन. राम्रो काम भन्न चाहिँ गुड जब. गुड जब. छिटो गर. हरी अप. हरी अप. सावधान हौ. बी केयरफुल. केयरफुल भनेको सावधान. बी केयरफुल. न दौड. डोन्ट रन. रन भनेको दौडनु अनि न दौड भन्नलाई डोन्ट रन. बिस्तारै हिँड. वॉक स्लोली. वॉक स्लोली. समयमै आऊ. कम अन टाइम. कम अन टाइम. सीधा बस. सिट स्ट्रेट. सीधा भन्नलाई स्ट्रेट. सिट भनेको बस. सिट स्ट्रेट. दूरी राख. कीप डिस्टेन्स. डिस्टेन्स भनेको दूरी. कीप डिस्टेन्स. झोला यहाँ राख. कीप ब्याग हियर. कीप को अर्थ हो राख्नु. कीप ब्याग हियर. झोला लैजाऊ भन्न चाहिँ टेक योर ब्याग. टेक योर ब्याग. बाहिर जाऊ. गो आउटसाइड. गो आउटसाइड. भित्र आऊ. कम इनसाइड. कम इनसाइड. पानी पिऊ. ड्रिंक वाटर. ड्रिंक वाटर. हात धुनु अथवा हात धोऊ. वाश ह्यान्ड्स. वाश ह्यान्ड्स. शौचालय जाऊ भन्नलाई गो टु टोयलेट. गो टु टोयलेट. चाँडै आऊ. कम क्विकली. कम क्विकली. चुपचाप बस.
Sit silently अथवा sit quietly. Sit quietly. नधकल नधकेल भन्न. Don't push. P-U-S-H push. Push को अर्थ हो धकल्नु. Don't push. राम्रोसँग खेल. Play nicely. Play nicely. पन्ना पल्टाऊ भन्न अंग्रेजीमा. Turn the page. Turn the page. यो नक्कल गर. अब यो सार कपी गर भनिन्छ नि. Copy this. के भन्ने त? Copy this. बोल्न बन्द गर. धेरै बोलिरहेको बेलामा बच्चाहरू या त कोही मान्छेहरू अनि बोल्न बन्द गर अहिले भन्नु पर्यो नि. Stop talking. अहिले पनि भनेर जोड्यो भने चाहिँ stop talking now. यहाँ ध्यान देऊ. Focus here. अब काम गरिरहेछ केही काम अनि यताउता ध्यान लगायो भने यता फोकस गर न, यता ध्यान देऊ भनिन्छ नि. Focus here. लाइनमा बस. Sit in line. Sit in line. साथीलाई मद्दत गर. Help friends. Help friends. माफ गर्नुस् भन. Say sorry. Say sorry. धन्यवाद भन भनेर सिकाउनु पर्छ नि. हो यसो बेला Say thank you. Say thank you. झगडा नगर. Don't fight. Fight भनेको झगडा. Don't fight भनेको चाहिँ झगडा नगर. घर जाऊ. Go home. Go home.